Bell City project at any instant. আমি যাই বেল সিটি অফ প্রজেক্টাইল এট এন ইনস্ট্যান্ট বানালে কুনে পনি ইনস্ট্যান্টমা বেল সিটি কতি ছ মনে পতা লাগানো প্রজেক্টাইল এসরি ফালিয়া হনসি কুনে ওটা পয়েন্টমা পুগদাখেরি এসকো বেল সিটি কতি থিও বানরা পতা লাগানি ইয়া এসকো ইউ পয়েন্টমা এসকো বেল সিটি কতি থিও यो पॉइंटमा यसको भेलोसिटी कति छ सबै सबै ठाउँमा पत्ता लगाउन सकिन्छ ठिक छ अब चाहिँ हामी भेलोसिटी कसरी पत्ता लगाउने त जस्ट मैले एउटा पोइन्ट यो माने यसमा चाहिँ मैले इनिसियल सपोज अ प्रोजेक्टाइल इज प्रोजेक्टेड विथ इनिसियल भेलोसिटी यो एन्ड इन्क्लाइन एट एन एङ्गल थिटा त्यो भएपछि हाम्रो के हुन्छ हरिजन्टल कम्पोनेन्ट हरिजन्टल कम्पोनेन्ट यु एक्स भनेको के भयो हाम्रो यु कस थिटा र भर्टिकल कम्पोनेन्ट यु वाई भनेको के भयो हाम्रो यु साइन थिटा भनेपछि यो पोइन्टमा पुग्दाखेरि त यो पोइन्टमा पुग्दाखेरि त हाम्रो के हुन्छ यो पोइन्टमा होरिजेन्टल भेलोसिटी पनि सेम हुन्छ त्यही नै हुन्छ त्यो पोइन्टको होरिजेन्टल भेलोसिटी भिएक्स भिएक्स भनेको के हुन्छ युएक्स नै हुन्छ किन युएक्स नै हुन्छ किनभने त्यो चेन्ज हुँदैन होरिजेन्टल भेलोसिटी चेन्ज हुँदैन किन चेन्ज हुँदैन होरिजेन्टल्ली कुनै फोर्स लागेको छैन फोर्स लागिँदैन भने त्यो एक्सिलरेट हुँदैन एक्सिलरेट अथवा डिएक्सिलरेट केही पनि हुँदैन त्यसको भेलोसिटीमा कुनै चेन्ज आउँदैन अब त्यो पोइन्टमा भर्टिकल भेलोसिटी हाम्रो कति छ भनेर निकाल्नु पऱ्यो भने के हुन्छ भर्टिकल भेलोसिटी त चेन्ज हुँदै गयो किनभने भर्टिकल्ली डाउनवर्ड त फोर्स लागिरहेछ ग्राभिटी त्यसले के गर्छ रिटायर गर्छ भन्नाले त्यसको भेलोसिटी घट्दै घट्दै जान्छ सुरुमा त्यसको भेलोसिटी हामीले इनिसियल भेलोसिटी यु साइन थीटा जुन मानेछौँ त्यसको डिरेक्सन हामीले माथि मानेछौँ माथि भनेपछि अब भेलोसिटी अब यो जी भनेपछि तल छ भनेपछि उसको भेलोसिटी घट्दै घट्दै जान्छ तर डिरेक्सन चाहिँ माथि नै हुन्छ जबसम्म त्यो जिरो हुँदैन जिरो भइसके पछाडि के हुन्छ त्यसको डिरेक्सन चेन्ज हुन्छ त्यसको डिरेक्सन के हुन्छ चेन्ज हुन्छ भेलोसिटीको भनेपछि भी इजकल टु हाम्रो के भयो यु साइन थीटा इनिसियल भेलोसिटी पर माइनस जी टी माइनस जीटी यही भयो भी इजकल टु यु प्लस एटी यो कतिखेर हुन्थ्यो हाम्रो एक्सिलरेट हुँदाखेरि भी बढेको हुन्थ्यो युभन्दा बढेको हुन्थ्यो एक्सिलरेट हुँदाखेरि प्लस एटी हामीले थप्नु पर्थ्यो इनिसियल भेलोसिटीमा अहिले चाहिँ हामी इनिसियल भेलोसिटीबाट एटी भन्नाले जिटी घटाइरहेको छौँ किन घटाइरहेको छौँ किन भन्दाखेरि भेलोसिटी घट्दै घट्दै गयो कतिले घट्यो त जिटीले घट्यो जी इन्टु टी भनेपछि अब चाहिँ हामी भिवाई अब यो टाइम अनुसार जस्तै अब यही एउटा हामीले फर्मुला मान्यौँ है यही फर्मुलाले अब टाइम भनेपछि यहाँदेखि माथि पुग्न टाइमसम्म माथि नपुग्नु सेल टाइमसम्म के हुन्छ हाम्रो भेलोसिटी घट्दै घट्दै अब यहाँ त के हुन्छ भिवाई भिवाईमा हामी नेगेटिभ मान्यौँ नि यो नेगेटिभ साइन भिवाई निकाल्नको लागि अब यहाँबाट तल झर्दाखेरि त के हुन्छ भिवाई इजकल टु के हुन्छ प्लस जिटी हुन्छ कि हुँदैन यहाँ यतातिर यहाँबाट मान्दाखेरि तल हो तर प्लस जिटी हामी मानेनौँ यसै यही भ्यालुले हाम्रो यहाँको भ्यालुसिटी दिन्छ कसरी दिन्छ अब यहाँ चाहिँ हामी इनिसियल भ्यालुसिटी यो जिरो मान्यौँ भने चाहिँ भिवाई यहाँको भ्यालुसिटी भिवाई निकाल्दाखेरि इनिसियल भ्यालुसिटी जिरो मान्यौँ यहाँदेखि स्टार्ट भएको जस्तो यहाँको जिरो इनिसियल भ्यालुसिटी मान्यौँ भने चाहिँ हामी प्लस जिटी गर्न सक्छौँ भिवाई इजकल टु प्लस जिटी जीको डाइरेक्सन जता छ
बीवाई को डिरेक्सन पनि त्यतै हुन्छ, तल छ तलै, ठीक छ। तर यहाँ हामी अच्छा यो साइन टिटा को डिरेक्सन माथि, ठीक छ। बीवाई अब टाइम, जस्तै टाइम टी इज कल लेस देन, यो टी भनेको टाइम अफ फ्लाइट हो, टी बाई टू भनेको हाफ टाइम अफ फ्लाइट। हाफ टाइम अफ फ्लाइट भनेको यहाँदेखि माथि जानसम्म कति टाइम लाग्यो, त्योभन्दा लेस टाइम छ भनेदेखि हाम्रो भिवाई इज इक्वल टु के हुन्छ, यु साइन टिटा को डिरेक्सन जता त भिवाई को डिरेक्सन त्यतै हुन्छ, ठिक छ। जब यो टी इज इक्वल टु टी बाई टू हुन्छ, यो टी इज इक्वल टु ठ्याक्क टी बाई टू हुन्छ, हाम्रो भिवाई इज इक्वल टु, भिवाई इज इक्वल टु हाम्रो के भइहाल्छ, जिरो हुन्छ नि, ठ्याक्क म्याक्सिमम् पुग्छ नि त टाइम टी बाई टू हुँदाखेरि। त्यहाँबाट चाहिँ हाम्रो भिवाई भेलोसिटीले के गर्छ, डिरेक्सन चेन्ज गर्छ, नेगेटिभ हुन्छ, ठिक छ। भिवाईको डिरेक्सन हामीले माथि मानेछौँ, त्यति बेरसम्म हाम्रो पोजिटिभ नै आउँछ भ्यालु चाहिँ, भिवाईको भ्यालु पोजिटिभ नै आउँछ। र जिरो पुगिसके पछाडि भ्यालुसिटी भिवाई इज इक्वल टु गर्दा गर्दै गर्दै जिरो पुगिसके पछाडि अब त्यसको भ्यालुसिटी नेगेटिभ, नेगेटिभमा फेरि बढ्दै बढ्दै जान्छ, म्याग्निच्युडमा बढ्दै बढ्दै तर नेगेटिभ। नेगेटिभ भनेको डिरेक्सन जस्ट चेन्ज भइहाल्यो, त्यहाँ गएर म्याक्सिमम् हाइटमा पुगे पछाडि त्यसको भ्यालुसिटीको डिरेक्सन चेन्ज भइहाल्यो भिवाईको। यही फर्मुलाले म्याग्निच्युडमा यही फर्मुलाले दिन्छ, डिरेक्सनमा पनि दिन्छ, तर हामीले डिरेक्सन कता मानेछौँ भिवाईको, यु साइन टिटाको डिरेक्सन जता मानेछौँ त्यतै भिवाईको डिरेक्सन मानेछौँ, भन्नाले माथि, र जीको डिरेक्सन तल मानेछौँ, जीलाई नेगेटिभ राखेछौँ। यो यसको र यसको डिरेक्सन भन्दा जीको डिरेक्सन अपोजिट छ, त्यही भएर यिन दुइटाको एउटा साइन भिवाई र यु साइन टिटाको एउटा साइन, जीको अर्को साइन, त्यस्तरी गरेको हो, ठिक छ। त्यो गर्दाखेरि टाइम टी इजकल टु टी बाई टू क्रस गर्ने बित्तिकै हाम्रो भिवाईको भ्यालु नेगेटिभ आउन थाल्छ, नेगेटिभको मिनिङ के भयो, त्यसको डिरेक्सन चेन्ज भएर तलतिर आउन थाल्यो, जी जता मानेछन् जी नेगेटिभ, भिवाई पनि नेगेटिभ, ठिक छ। जीको डिरेक्सन जता छ भिवाईको डिरेक्सन त्यतै छ, किनभने दुइटाको साइन सेम सेम भयो नि, भिवाईको साइन र जीको साइन सेम सेम भयो, र यु साइन टिटा र भिवाईको साइन डिफ्रेन्ट भयो, डिरेक्सन अपोजिट भयो नि त, त्यही भएर। अब चाहिँ भिएक्स र भिवाई निक्लियो, भिएक्स र भिवाई भनेपछि भी निकाल्नु पऱ्यो, अब भी भनेपछि त के भयो, अन्डर रुट भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर। भिएक्स भनेको होरिजेन्टल कम्पोनेन्ट हो, भिवाई भनेको भर्टिकल कम्पोनेन्ट हो, रिजल्टेन्ट के आयो, रिजल्टेन्ट भनेको भेलोसिटी हो, पाइथागोरस थ्योरम लगाएर गर्न सकिन्छ यो, रिजल्टेन्ट जहिले पनि हामी यसरी निकाल्छौँ, जब यो 90 डिग्री हुन्छ ठ्याक्कै त्यसमा रिजल्टेन्ट, यो पाइथागोरस थ्योरम ठ्याक्क ठ्याक्क लाग्छ, जब यो किनभने यो एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट हुन्, एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट पर्पेन्डिकुलरै हुन्छन् ठ्याक्कै, यो एक्स कम्पोनेन्ट भिएक्स, यो वाई कम्पोनेन्ट भिवाई, यिनी दुइटाको रिजल्टेन्ट पाइथागोरस थ्योरमले दिन्छ, नत्र भने हाम्रो रिजल्टेन्ट निकाल्ने भ्याक्टरमा फर्मुला नै थियो। अब जस्तै यो चाहिँ रिजल्टेन्ट आयो, यो भनेको भेलोसिटी भयो, अब त्यस्तै यो त माथि जाने क्रममा भयो, तल जाने क्रममा पनि हाम्रो भेलोसिटी म्याग्निच्युडमा आउने भयो, डिरेक्सनमा चाहिँ हामी निकाल्नु पर्ने भयो, डिरेक्सनमा चाहिँ हाम्रो निकाल्नु पर्ने भयो। डिरेक्सन अहिले के भयो, यहाँ भिवाई अपन भिएक्स भयो, भएन, भिवाई अपन भिएक्स टेन टिटा इजकल टु भिवाई अपन भिएक्स भएन, यो भी भयो, यो भनेको हाम्रो भ्यालुसिटी हो एट एट द इन्स्टेन्ट, त्यो इन्स्टेन्टमा हाम्रो भिवाई अपन भिएक्स भनेको यो, यो जति एङ्गल छ होरिजेन्टलबाट बनाएको एङ्गल हुन्छ, जहिले हामीले होरिजेन्टलबाट लेखेको हुन्छ एङ्गल हो त्यो, टिटा इजकल टु के भयो, टेन इन्भर्स भिवाई अपन भिएक्स भयो, भयो भएन। अब
खस्ने क्रममा चाहिँ यो जाने क्रममा थियो यसरी यस्तो भेलोसिटी यो पोइन्टमा यतापट्टि थियो हरिजेन्टल यस्तो भयो भर्टिकल यस्तो भयो ठिक छ यो पोइन्टमा के हुन्छ भर्टिकल तलपट्टि हुन्छ हरिजेन्टल यतापट्टि हुन्छ यसरी हुन्छ ठिक छ यो पोइन्टमा भने पछाडि यहाँ हाम्रो भेलोसिटीको यो थीटा लिएछौँ भनेदेखि यहाँ भेलोसिटी कति भयो ठ्याक्क ओरिजेन्टलबाट यो ठ्याक्क माइनस थीटा हुन्छ भयो भएन यसरी भयो भने चाहिँ यो थीटा हुन्थ्यो तल भयो भएर माइनस थीटा भयो ठिक छ तल भयो भएर माइनस थीटा नत्र नि यो नि माइनस थीटा नमाने नि जे माने पनि यो अल्फा माने पनि जे माने पनि ल यो अल्फा मानिदिउँ अल्फा टेन अल्फा इजिकल टु के हुन्छ भिवाई हाम्रो के भयो चेन्ज भइहाल्यो चेन्ज भएर के भयो नेगेटिभ भयो भिवाई ठिक छ यो भिवाई के भयो चेन्ज भयो अहिले यहाँ भिवाई भनेको यो पोजिटिभ छ यता डिरेक्सनलाई हामी पोजिटिभ मानेछौँ सुरुमै भिवाई इजिकल टु यो हामीले जुन यो यहाँ फर्मुला लेखेको थियौँ यु साइन थीटा माइनस जिटी भिवाईको लागि भिवाई इजकल टु यु साइन थीटा माइनस जिटी जुन लेखेको यो थ्रु आउट द मोसनको लागि लेखेको थ्रु आउट द मोसनको लागि लेखेको अब माथि जाने क्रममा जुन भिवाई छ माथि जाने क्रममा भिवाई छ त्यो आफै पोजिटिभ आउँछ र जब जिरो पुग्छ त्यहाँबाट तल झर्ने क्रममा यो आफै नेगेटिभ आउँछ किनभने हामीले सुरुमा जुन डिरेक्सन मानेछौँ त्यो माथि मानेछौँ यसरी युको सित मानेछौँ जीलाई चाहिँ तल मानेछौँ त्यही भएर यो नेगेटिभ लेखेछौँ त्यही भएर नेगेटिभ आउने बित्तिकै हाम्रो के भयो भन्दाखेरि भिवाई भनेको तल डिरेक्सन हो भनेर पनि बुझ्नु पऱ्यो त्यति हो भिवाई इजकल टु भिवाई बाई टेन अल्फा इजकल टु भिवाई बाई भिएक्स नेगेटिभ आउने भयो र अब यो यति नै भयो अल्फा इजकल टु यो अल्फा के को रेस्पेक्टमा छ भिएक्सको रेस्पेक्टमा छ टेन इन्भर्स अल्फा इज द एङ्गल मेड बाई द भेलोसिटी भी विथ होरिजेन्टल होरिजेन्टल अहिले अल्फा के आउँछ नेगेटिभ आउँछ नेगेटिभको मिनिङ के भयो होरिजेन्टल भन्दा तल यसरी डिरेक्सन भएको ठिक छ होरिजेन्टल यो भयो होरिजेन्टल भन्दा तल अल्फा नेगेटिभ आयो भने के बुझ्ने होरिजेन्टल भन्दा तल अल्फा पोजिटिभ आयो भन्दा के बुझ्ने भेलोसिटी के छ होरिजेन्टल भन्दा माथि होरिजेन्टल भन्दा माथि मतलब माथि चढिरहेछ नेगेटिभ आयो भने झरिरहेछ कसरी थाहा पाउने त्यही अल्फाले थाहा दिन्छ कि चढिरहेछ कि झरिरहेछ अझै अर्को कुरा यो प्रोजेक्टाइलमा जुन हामीले इनिसियल भेलोसिटी युले जुन हामीले प्रोजेक्ट गरेको थियौँ हो त्यसमा चाहिँ यसरी यो खसा त्यसमा चाहिँ यो युभन्दा यहाँ यो पोइन्टको भेलोसिटी जुन यसरी हुन्छ यो ठुलो हुन्छ कि यो ठुलो हुन्छ कुन ठुलो हुन्छ भन्नाले जुन यो यसको डिरेक्सन मात्रै चेन्ज भयो कि यसरी गर्दाखेरि यहाँ पुग्दाखेरि यस्तो भएको भन्नाले डिरेक्सन मात्रै चेन्ज भएको कि के भएको यो खासमा जुन यो हाम्रो प्रोजेक्टाइल भयो यसरी गऱ्यौँ अहिले चाहिँ यो भेलोसिटी यसरी मैले फालेँ यो भेलोसिटीले जस्तै यो मैले 10 मिटर पर सेकेन्डले फालेको थिएँ म्याग्निच्युड र यहाँ यसको म्याग्निच्युड चाहिँ डिरेक्सन त चेन्ज भइहाल्छ किनभनेदेखि हाम्रो यो यसरी चेन्ज हुँदै जान्छ डिरेक्सन भेलोसिटीको डिरेक्सन चेन्ज हुँदै जान्छ यहाँ किन चेन्ज हुँदै जान्छ किन चेन्ज हुँदै जान्छ भनेदेखि हाम्रो यो भर्टिकल कम्पोनेन्ट छ नि यो सानो सानो हुँदै जान्छ सानो सानो हुँदै जान्छ अनि यो होरिजेन्टल चाहिँ जत्रको त्यत्रै हुन्छ भनेपछि यिन दुइटाको रिजल्टेन्टले यो रिजल्टेन्टवालालाई कतातिर ढकल्छ मतलब कतातिर इन्क्लाइन गर्छ होरिजेन्टलतिर इन्क्लाइन गरेको हुन्छ
अब यहाँ पुग्दाखेरि के हुन्छ, हाम्रो भर्टिकल जिरो भइसकेको हुन्छ, जति हुन्छ सबै होरिजेन्टल हुन्छ, त्यही भएर त्यो हाम्रो भी र सबै टोटल्ली कता इन्क्लाइन भइसकेको हुन्छ, होरिजेन्टल्लीतिर इन्क्लाइन भइसकेको हुन्छ, ठिक छ। अब यहाँ भएपछि के हुन्छ, अब फेरि डिरेक्सन भेलोसिटीको डिरेक्सन चेन्ज भएर यतातिर आएको हुन्छ, किन किनभनेदेखि अहिले त भर्टिकल भेलोसिटी तलतिर गरिसकेको छ, ओरिजेन्टल भेलोसिटी यतातिर छ। भने पछाडि हाम्रो यसको म्याग्निच्युड, यो 10 मिटर पर सेकेन्डले हामीले प्रोजेक्ट गरेको थियौँ जुन, हो यसको म्याग्निच्युड कति हुन्छ, भन्नाले थोरै हुन्छ कि धेरै हुन्छ, कति हुन्छ यसको म्याग्निच्युड? थोरै हुन्छ है। किन थोरै हुन्छ? यो घटिसकेछ, भर्टिकल कम्पोनेन्ट घटिसकेछ, होरिजेन्टल कम्पोनेन्ट बराबरै छ, यहाँ पनि होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट जुन थियो, होरिजेन्टल कम्पोनेन्ट यहाँ जति छ यहाँ पनि त्यति छ, इनिसियल्ली जति होरिजेन्टल कम्पोनेन्ट छ यहाँ पनि त्यति नै छ, तर भर्टिकल कम्पोनेन्ट इनिसियल्ली जति छ यहाँ त्यति छैन, घटिसकेछ। भनेपछि दुइटाको रिजल्टेन्ट यहाँ कति आउने भयो? थोरै आउने भयो इनिसियलभन्दा। हो सयभन्दा कम कहाँ हुन्छ त? सयभन्दा कम भेलोसिटी कहाँ हुन्छ पार्टिकलको भेलोसिटी? सयभन्दा कम भेलोसिटी यहाँ टपमा हुन्छ। किन टपमा हुन्छ? यहाँ भनेको हामीसित के बचेको छ? मात्र होरिजेन्टल कम्पोनेन्ट मात्रै बचेको छ, यो भेलोसिटीले पठाएको, त्यसमध्ये यो चाहिँ डिभाइड हुन्छ दुईवटा कम्पोनेन्टमा, एउटा होरिजेन्टल कम्पोनेन्टमा बाँडेको, यु कस थीटा भनेको यु भन्दा थोरै हुन्छ, यु कस थीटा, अनि यु साइन थीटा भनेको यो भनेको यु भन्दा थोरै हुन्छ, यु कस थीटा र यु साइन थीटा यसको भाग हुन्, दुई भागमा बाँड्यो, यो दुईवटा जोडेपछि बल्ल यु बन्ने हो, ठिक छ। भने पछाडि हाम्रो यु साइन थीटा घटेर जिरो भइसकेको छ टपमा, यो जिरो भइसकेको छ, बचेको मात्रै यति छ, भनेपछि यति मात्रै बच्यो भनेदेखि सबसे कम भनेको यहीँ टपमा हुने रहेछ, पार्टिकलको भेलोसिटी भनेको कति हो, कति बचेको छ, यु कस थीटा मात्रै बचेको छ, यही हुन्छ पार्टिकलको भेलोसिटी, सबसे कम भेलोसिटी यही हुन्छ। वाट इज द मिनिमम भेलोसिटी अफ द प्रोजेक्टाइल? भनौँ भने द मिनिमम भेलोसिटी इज यु कस थीटा, म्याक्सिमम भेलोसिटी भनेको यु हो, ठिक छ। मिनिमम भनेको यु कस थीटा, मिनिमम भेलोसिटी लेफ्ट अन द प्रोजेक्टाइल भनेको यु कस थीटा भयो, म्याक्सिमम भेलोसिटी भनेको यु हो, अनि मिनिमम कहाँ हुन्छ भन्दाखेरि एट द टप हुन्छ, एट द टप, टप भन्नाले प्रोजेक्टाइलको मतलब यहाँ यो पोइन्टमा, यो पोइन्टमा के हुन्छ भेलोसिटी मिनिमम हुन्छ, त्यो मिनिमम भेलोसिटी भनेको यु कस थीटा हुन्छ। अनि अरू ठाउँमा के हुन्छ, अरू ठाउँमा के हुन्छ, थोरै हुन्छ इनिसियल भेलोसिटी भन्दा, तर होरिजेन्टल र भर्टिकलको, होरिजेन्टल र भर्टिकलको रिजल्टेन्ट हुन्छ, होरिजेन्टल र भर्टिकलको रिजल्टेन्ट तर कमै हुन्छ, र इनिसियल भेलोसिटी यु जसरी प्रोजेक्ट गरेको छ जति भ्यालुसिटीले त्यति भ्यालुसिटीले नै ल्यान्ड गर्छ, भन्नाले खस्छ, खस्दाखेरि पनि 10 मिटर पर सेकेन्ड, 10 मिटर पर सेकेन्डले नै खस्छ, ठिक छ। अनि खस्दाखेरि चाहिँ अब कति एङ्गल बनाएर खस्छ, भर्टिकलसित यहाँ जति एङ्गल थियो, होरिजेन्टलसित यहाँ जति एङ्गल थियो, त्यसैको होरिजेन्टलसित यहाँ त्यति नै एङ्गल हुन्छ, त्यति नै एङ्गल हुन्छ, बट नेगेटिभ, किन नेगेटिभ, नेगेटिभ भनेको के भयो, तलतिर, जस्ट अपोजिट तलतिर भयो, ठिक छ, खसिरहेको। यो जति एङ्गलमा प्रोजेक्ट गरेको थियो होरिजेन्टलसित टिटा एङ्गलमा प्रोजेक्ट गरेको थियो भने खस्दाखेरि पनि टिटै एङ्गल बनाएको हुन्छ होरिजेन्टलसित, र जति म्याग्निच्युड 10 मिटर पर सेकेन्डले फालेको थियो भने 10 मिटर पर सेकेन्डले नै खस्छ। यो त यत्तिकै पनि हेरेर बुझ्नु, किन यो 10 मिटर पर सेकेन्डले नै खस्यो, किन भन्दाखेरि होरिजेन्टल कम्पोनेन्ट त के हुन्छ, कन्स्टेन्ट हुन्छ थ्रु आउट द मोसन यहाँदेखि यहाँसम्म, भर्टिकल भेलोसिटी के भयो त, सुरुमा जति थियो
जसरी जुन रेटमा घट्दै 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 जिरो भएको थियो, त्यही रेटमा फेरि बढ्दा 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 बढ्दै त्यही पुगिसकेको हुन्छ। पुग्छ पुग्दैन, त्यही पुग्छ। अनि दुइटाको रिजल्टेन्ट के आउँछ? त्यही आउँछ जुन इनिसियल थियो, त्यही आउँछ। जस्ट डिरेक्सन मात्रै चेन्ज भएको। अब यदि यसमा चाहिँ के भयो त, हाम्रो भेलोसिटीको के भयो, डिरेक्सन पनि चेन्ज भइरह हरेक पोइन्टमा र त्यसको म्याग्निच्युड पनि चेन्ज भइरह। त्यही भएर यसको के भयो, प्याराबोलिक आएको। यदि भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज भएको भए, कुनै बडी हिँडिरहेछ त्यसको डिरेक्सन मात्रै चेन्ज भइरह, म्याग्निच्युडमा कुनै पनि चेन्ज आइरहेन भने त्यसले सर्कुलर यसरी ट्राजेक्टोरी बनाउँथ्यो, यसरी सर्कुलर ट्राजेक्टोरी बनाउँथ्यो। ठिक छ, तर यसमा के भयो, यसको म्याग्निच्युड पनि चेन्ज भइरह र यसको डिरेक्सन पनि चेन्ज भइरह। भन्नाले यसको चाहिँ जुन तरिकाले यसको डिरेक्सन चेन्ज भयो, यो युनिफर्म हुनुपर्छ, युनिफर्म हुनुपर्छको मतलब यसलाई चाहिँ यो बडीलाई चाहिँ यो यस्तो सर्कुलर सर्कुलर ब ट्राजेक्टोरीमा हिँड्नको लागि उसलाई फोर्स भनेको चाहिँ हरेक इन्स्टेन्टमा चाहिँ पर्पेन्डिकुलरली भित्रतिर लागेको हुनुपर्छ, पर्पेन्डिकुलरली फोर्स भित्रतिर लागेको हुनुपर्छ। जहाँ पुगेको हुन्छ, जुन पोइन्टमा पुगोस्, फोर्स चाहिँ यतैतिर लागेको हुनुपर्छ, नत्र यो सर्कुलर हुँदैन। र त्यही सेम फोर्स लागेको हुनुपर्छ, यहाँ पनि एफ, यहाँ पनि एफ, यहाँ पनि एफ, हरेक पोइन्टमा एउटै फोर्स सेन्टरतिर भयो भने बल्ल यो सर्कुलर पाथमा गर्छ एउटै फोर्स।